सदा चाहिँ स्वागत छ यहाँहरूलाई म अनुको तर्फबाट फ्यासिनेटिङ आर्ट एन्ड क्राफ्टमा। आज म यहाँहरूलाई यो ब्युटिफुल रोज कसरी बनाउने भनेर देखाउन गइरहेको छु। रोज बनाउनको लागि के आवश्यक पर्छ भनेर हजुरहरूलाई म यहाँ देखाउन गइरहेको छु। हामीले चाहिँ पिङ्क रोज बनाउँदै छौं, त्यही भएर A4 साइजको पिङ्क पेपर, अनि त्यसपछि लिफहरुको लागि ग्रीन पेपर, अनि कटिङको लागि सिजर, अनि बान्नु पर्ने हुन्छ हामीले यो फ्लावरमा। त्यही भएर हामीले रबर लिनु भए पनि हुन्छ, वुल लिनु भए पनि हुन्छ। अनि त्यसपछि हामीलाई फेभिकोल। अब यो हाफ पेपरबाट हामीले 8 पिस बनाउन गइरहेका छौं। यसरी फोल्ड गर्नुस्। यसरी गरिसकेपछि यसलाई फेरि हाफ गर्नुस्। अब हजुरले यसलाई काट्नु पर्ने हुन्छ। यसरी हाफ पेपरबाट 8 पिस निकाल्नु पर्ने हुन्छ। यसरी 8 पिसबाट एउटा फ्लावर निस्किन्छ। अब हामीले यो हाफ पेपरबाट 8 पिस बनाइसकेका छौं र अर्को पिसबाट पनि हामीले 8 वटा पिस बनाउन सक्छौं। पिस लिएर यसलाई हाफ फोल्ड गर्नुस् यसरी, अनि यसको माथि लेफ्ट र राइट अलिकति फोल्ड गर्नुस्, माथि अनि तल पनि। यसरी फोल्ड गरिसक्नु भइसकेपछि यसलाई पछाडी फर्काउनुस् र फेरि हाफ फोल्ड गर्नुस्। यसरी हाफ फोल्ड गर्नुस्। अब तपाईको पेपर यस्तो देख्न सक्नुहुन्छ। यसरी नै सबै फोल्ड गरेर हजुरले 8 पिस फोल्ड गर्नुस् र त्यसपछि अब हामीले फुलको तयारी गर्छौं। अब हामीले यो दुईटा पिस चाहिँ यसरी लिनुस्, अनि यसलाई हामीले यसरी फोल्ड गर्नुस् बराबर। यसरी हजुरले दुई पिसको 4 वटा पिसहरु लिनु पर्ने छ। यसरी दुईटा पिस फोल्ड गर्दै यसरी सँगसँगै राख्दै जानु पर्ने हुन्छ। यसरी सबै पिसहरु राखिसकेपछि यसलाई हामीले बीचबाट बान्नु पर्ने हुन्छ। यसरी सबै पिस 4 ठाउँमा राखिसक्नु भएपछि यसलाई हामीले सेन्टर पार्टमा बान्नु पर्ने हुन्छ। त्यसको लागि हामीले उल लिएका छौं। यसरी सेन्टर पार्टमा बान्नुस्। यसरी बानिसकेपछि यसलाई हामीले फोल्ड गर्नुपर्ने हुन्छ। यसरी उललाई कट गर्नुस् र हाम्रो यस्तो पिसहरुलाई चाहिँ लेफ्ट साइड र राइट साइडको बराबर यसरी गर्नुस्। हामीले यसरी लोटस पनि बनाउन सक्छौं। लोटस पनि म बनाएर देखाउने छु अर्को एपिसोडमा। यसरी सबै यसरी गर्नुस्। यसरी हामीले सबै बराबर बनाइसकेपछि अब हामीले यो पेटललाई चाहिँ फर्काउनु पर्ने हुन्छ। यसरी फर्काउनुस्। अब एउटा चाहिँ लेफ्ट गर्नुस् र अर्को खोल्नुस्। यसरी गर्दै जानुस्। एउटा लेफ्ट गर्नुस्, एउटा खोल्नुस्, अनि तपाईको फ्लावर यस्तो देखिनेछ। अब हाम्रो 1 राउन्ड पूरा भइसकेपछि सेकेन्ड राउन्डको लागि चाहिँ हामीले चाहिँ जुन चाहिँ हामीले लेफ्ट गरेको पार्ट हो त्यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यसरी हजुरले अघि नै लेफ्ट गर्नु भएको पार्टहरु अब ओपन गर्नुपर्ने हुन्छ। यसरी अब हाम्रो सेकेन्ड राउन्ड पनि यसरी पूरा हुन्छ।
अब हाम्रो थर्ड राउन्डमा पनि त्यसरी नै जुन लिफ्ट गरेको हो त्यसलाई खोल्दै जानुस्। यसरी एउटा खोल्नुस्, एउटा छोड्नुस्, एउटा खोल्नुस्, एउटा छोड्नुस्, अर्को खोल्नुस्। यसरी हजुरको ब्युटिफुल रोज बनाउन सक्नुहुन्छ। यसरी यसरी रोजको सबै पेटलहरू फर्काइसकेपछि यो रोज यस्तो देखिन्छ र हजुरले यो पेटलहरूलाई यसरी रियल देखाउनको लागि लीफहरूलाई फर्काउन सक्नुहुन्छ। अब हामीले यसमा यो डाँठ जोइन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले डाँठ बनाउन गइरहेका छौं। अब हामीले फ्लावरको लागि स्टिम बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले ग्रीन कलरको A4 साइज पेपरबाट हामीले 8 वटा स्टिम बनाउन सक्छौं। यसलाई फोल्ड गरेर अब हामीलाई आवश्यक पर्ने स्टिम हामीले निकाल्न सक्छौं। हामीलाई एउटा पार्ट स्टिमको लागि काट्छौं। यसरी स्टिमको पार्ट निस्किसकेपछि हामीले यसलाई रोल गर्नुपर्ने हुन्छ। यसरी हामीले रोल गर्छौं। रोल गर्न गाह्रो भयो भने हामीले पेन्सिलको सहायताले पनि रोल गर्न सक्छौं अथवा डट पेनको लिडले पनि रोल गर्न सक्छौं। यसरी हाम्रो स्टिम तयार भयो। अब हामी यसमा ग्लु राखेर यसलाई पेस्ट गर्छौं। हाम्रो स्टिम रेडी भयो। अब हामीले यो पार्ट बनाउनको लागि कसरी कट गर्न सक्छौं यो लीफ पार्टको लागि भनेर देखाउन गइरहेको छु। तपाईले यो ग्रीन पेपर लिनुस् र यसलाई चाहिँ हामीले स्क्वायर शेप बनाउनु पर्ने हुन्छ। कत्रो चाहिन्छ साइजको त्यही अनुसारको हामीले स्क्वायर गर्छौं र यसलाई हामीले स्क्वायर गरिसकेपछि स्क्वायर गर्दाखेरि हामीले यो 90 डिग्री राख्नु पर्ने हुन्छ अनि हामीले यसलाई कट गर्छौं। यसरी काटिसकेपछि हजुरको स्क्वायर शेपको पेपर आउँछ। यसरी अब हामीले स्क्वायर शेपलाई चाहिँ अस्ति हामीले फ्लावर कट गरेको जस्तै यसरी फोल्ड गर्नुस्। यसलाई यता दायाँ, यसलाई यसरी ओभरल्याप गरेर हामीले अब हामीले चाहिँ यो लीफको लागि चाहिँ लाम्चो खालको पातको डिजाइनको शेप बनाउन सक्छौं। यसरी हजुरको लीफ कट हुन्छ। अब हामीले यो लीफको तलको पार्टमा चाहिँ अलिकति कट गर्नुपर्ने हुन्छ किनकि हामीले यो स्टिचेसमा यो स्टिम हामीले घुसाउन पर्ने हुन्छ। यसरी हजुरको लीफ तयार हुन्छ र हजुरले यो स्टिमको माथि पार्टमा चाहिँ यो फूललाई यो पातलाई अडाउनको लागि यो बीचमा चाहिँ यसरी कट गर्नुपर्ने हुन्छ र हामीले यसलाई दायाँ बायाँ फर्काउनु पर्ने हुन्छ किनभने यसले गर्दा यसलाई टच गर्नुपर्ने हुनाले यसरी कटिङ गरेको हो। अब हामीले यसलाई यो प्वालमा चाहिँ यो स्टिमलाई यसरी घुसाएर अब हामीले यहाँ ग्लु राख्नु पर्ने हुन्छ। यो पार्टमा हामीले ग्लु राखेर यसलाई हामीले यसरी पेस्ट गर्छौं। यसरी पेस्ट गरिसकेपछि यो स्टिमलाई यसले सपोर्ट गर्छ। यसरी भइसकेपछि हाम्रो बनेको अघिको फ्लावरलाई हजुरले यसमा पेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले यसमा ग्लु राख्न सक्नुहुन्छ। यसरी यो पार्टमा ग्लु राख्ने अनि यो फ्लावरको पछाडि पनि हजुरले राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि यो फ्लावरलाई चाहिँ हामीले यसमा जोइन गर्छौं। यसरी एकछिन सुक्नलाई यसरी छोडिदिनु पर्छ र हाम्रो फ्लावर
हाम्रो रोज यसरी तयार हुन्छ। अब गम सुकिसकेपछि हाम्रो फ्लावर यस्तो देखिन्छ र हजुरले यो फ्लावर चाहिँ कसैलाई गिफ्ट गर्न सक्नुहुन्छ अथवा डेकोरेसनको लागि रुममा पनि राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद आजको लागि।